दशैं नजिकै गर्दा देशभर नै व्यापारिक चहल पहल बढ्न थालेको छ। संघीय राजधानी काठमाडौँका मुख्य व्यापारिक केन्द्रदेखि खुद्रा पसलसम्म चाडबाडका बेला कारोबार बढ्ने गर्दछ। यस वर्ष भने दशैं आउन तीन हप्ता बाँकी रहँदासम्म व्यापारमा खासै उत्साहजनक वृद्धि हुन सकिरहेको छैन। अर्कोतिर महँगीका कारण सर्वसाधारण पनि मर्कामा परेका छन्। एक रिपोर्ट। पृष्ठभूमिमा देखिरहनु भएको स्थान काठमाडौँको असन बजार हो, जुन स्थानलाई व्यापारिक दृष्टिकोणले पनि केन्द्रबिन्दु मान्ने गरिन्छ। दशैं नजिकैसँगै यस क्षेत्रमा व्यापारिक चहलपहल पनि बढ्न थालेको छ। यसै क्रममा यस क्षेत्रका व्यापारीहरूसँग दशैं नजिकैसँगै व्यापार बढ्यो कि नाइ र व्यापारिक चहलपहल बढ्यो कि नाइ भनेर प्रतिक्रिया लिन गइरहेका छौँ। दशैं नजिकैसँगै तपाईँको पसलमा व्यापारको अवस्था कस्तो छ? अब दशैं आएको अनुभव चाहिँ खासै भएको छैन, किनभने कोभिडले गर्दाखेरि होला अथवा के हो, बजारमा अब नेताहरूको चलपल यताउति उनीहरूकै मात्रै कुरो छ। यहाँ चाहिँ अब व्यापारको कुरो चाहिँ अब माथिल्लो निकायबाटै व्यापारलाई अलिकति केही राम्रोसँग चाहिँ व्यवस्थापन गर्दै गयो भने यो पसलहरू उब्रिन्छ। यो हाम्रो पसल भनेको बिचको पसल भयो क्या, न तल पुरै लेबरको भए नि भएन, माथिल्लो नि भएन क्या, त्यो भन्नाले यो पसललाई चाहिँ अलिकति गाह्रै छ। दशैँ नजिक आउँदैछ होइन, अब सोर्स रात सकेपछि अहिले सोर्स रात लागिरहेछ, अब यो सोर्स रात सकेपछि चाहिँ दसैँको चलपल बढ्ने हो खास। घटेको त हुँदैन, बढेकै छ, अलिअलि बढिरहेको छ। अब अगर सोर्स रात लाग्दैछ अब बढ्छ योभन्दा पछि। अहिलेसम्म यो कहिले डेङ्गु कहिले कोरोना के भएर चाहिँ व्यापार त अहिलेसम्म त दसैँको चलपल त छैन, अब यो तपाईँको इन्डोजा त पछि चाहिँ होला। व्यापार भन्नाले पनि मान्छेसित पैसै छैन, चाडपर्व आएछ, मान्छेहरूको खल्ती सबका खाली छ, अनि त्यसलाई त्यो भएको कारणले व्यापार केही पनि हुँदैन। व्यापार सेवा त अहिले छैन दाइ होइन, अहिले अहिले दसैँको तिहार होइन, अहिले व्यापार सेवा केही छैन। यता केही कपडा व्यापारीहरू भने चिनसँग जोडिएको प्रमुख व्यापारिक नाका तातोपानी र रसुवागढी नाकाबाट आयात हुन नसक्दा व्यापार घाटाको समस्या भोगिरहेका छन्। खरिद नै महँगो भएकाले व्यापारमा प्रभाव परेको उनीहरूको गुनासो छ। धेरै महँगो भएको छ एकदमै। पहिला हामीले 1100 किन्ने तपाईँको फेन्सी चाइनिज ज्याकेट होलसेलमा, अहिले तपाईँको 1625-1650 त्यस्तो पर्छ कि। अब हामीलाई अब तपाईँको 1650 होलसेल पऱ्यो भने अब आम नागरिकलाई त तपाईँ त्यो त अब 2000 त कट्नु नै भयो होइन। जे होस् व्यवसायलाई पनि महँगै छ होइन, गाह्रै परिरहेछ, अनि आम नागरिकले त भन्नै परेन होइन। अधिकांश व्यापारीबाट दशैंको पूर्व सन्ध्यामा पनि व्यापार नबढेको प्रतिक्रिया आएको छ। व्यापार नघटोस् पनि किन, चरको मूल्य वृद्धिका कारण नागरिक बजार जानै छोडेका छन्। अलि महँगी धेरै पर होला, हामीले त केही किन्नै सक्दैनौँ, अझ त बजारमा जाने नै गरे होइन। कस्तो भएको छ भने अहिले त महँगी भ्याइ नसक्नु भएको छ, सबै क्षेत्रमा चाहिँ नि महँगी बढिरहेको छ, सरकारले नियन्त्रण पनि गर्न सकिरहेको छैन। तर सरकारले भने महँगी नियन्त्रणका लागि प्रभावकारी कदम चाल्न सकेको छैन, न त नियमनकारी निकायले प्रभावकारी रूपमा अनुगमन नै गरिरहेको छ, जसका कारण आम नागरिक महँगीको चपेटामा परेका छन्। केहीले महँगी बढ्नुमा सरकारलाई नै दोष दिएका छन्। चाडपर्व आउँछ त्यसरी बढाउँछ, हेर यहाँनिर 800 रुपियाँ बढाइसक्यो चामलमा, अब दालमा हेर भने होला, हरेक चिजमा के छ भने लुट तन्त्र कहीँ छ भने नेपाल पनि छ। त्यो कारण यसको सबैको भागीदार भने शासन चलाउने शासक हो, हेर्नुहोस् शासक नसुध्रिएसम्म र शासकले दृढतापूर्वक अब म यो कन्ट्रोल गर्छु भनेर जबसम्म भन्दैन तबसम्म यो सबै मूल्य वृद्धि भइरहन्छ। जनता महँगीको मारमा छन्, तर सरकारवाला निकाय मुखदर्शक बन्दा समस्या दिन प्रतिदिन बढ्दो छ। दशैं नजिकैसँगै बजारमा चहलपहल त बढ्यो, तर महँगी भने उस्तै छ। महँगी बढेकै कारण पनि बजारमा अपेक्षित मात्रामा व्यापार हुन सकिरहेको छैन। महँगी नियन्त्रणका लागि सरकारको ध्यान केन्द्रित हुनु अत्यन्त आवश्यक छ। क्यामेरामा भास्कर भट्टाचार्यका साथमा सुष्मन विश्वकर्मा, असन बजार, काठमाडौँ।